तर देख्न देख्न मेरो नाकात देखिन टाडो एसी कडा एसी बगे नै गाले बिस्तारै गए मेरी ओ रुमै दो अब भन्दै अब हाम्रो कस्तो गेम हुन आँटेछ आज चाहिँ हामी एउटा गेम खेल्न गइरहेछौँ है त्यो चाहिँ के भन्छ त्यो गेमको नाम चाहिँ फर्स्ट अफ अल हामी चाहिँ नम्बरिङ गर्न गइरहेछौँ है र जसको चाहिँ नम्बर वान आउँछ ऊ चाहिँ यहाँनिर सिटमा बस्छ यो सिटमा बसेको हुन्छ यो हेलमेट लगाएर पछाडिबाट चाहिँ अरूले चाहिँ यो हेलमेटमा ठटाउँछ है किले हातले र जो यहाँ बसेको हुन्छ त्यो मान्छेले चाहिँ गेस गर्नु पर्यो कसले गाए जसले राइट भन्यो भने त्यो मान्छे फेरि यहाँनिर बस्छ त्यसको पाली आउँछ त्यही हो गेम चाहिँ होइन अब हेर्नु इन्जोय गर्नुहोस् तपाईँहरू नम्बरिङ कसको रोनिता यो कसको यो तपाईँकै हो हामी पनि देख्नु पर्यो नि सबैजना गर्नु पाउँदैन है यो सेन्डी कसरी चाल भयो तर देख्न देख्न मेरो नाका देखिन टाडो यसै कडा यसै बगे नै गाले बिस्तारै गए मेरी अति त अब तपाईँले गेस गर्नु पऱ्यो नि त होइन मौसम गेस गर्नु पऱ्यो नि कमल यो नि मौसम यो टाइम हाल्छ नि यो चाहिँ यताबाट मौसम हो भुरी दुखिन्न मेरो मलाई के त बिस्तारै चुप लाग्छ
यो त कमल हो लाउनु त दे लगाइस अब नेक्स्ट ब्लगतिर भेटौँ है नेक्स्ट गेमतिर ल